चिनी एउटा खाद्य वस्तु हो र गुलियो चीज खान कसलाई पो मन पर्दैन होला र। वैज्ञानिकहरूको अनुसार गुलियो चीजले हाम्रो दिमागमा भएको हर्मोन डोपामाइनलाई निकाल्छ र हामी खुसी हुन्छौं। तर हजुरहरूले चिनी कारखानामा चिनीलाई कसरी तयार पारिन्छ कहिले जान्ने प्रयास गर्नुभयो त? सबैभन्दा सुरुमा त उखुलाई काटेर मिलमा ल्याइन्छ। नझुकिनु होला, चिनी बनाउनको लागि उखु बाहेक अरू चीजहरू पनि प्रयोग गर्न सकिन्छ। त्यो उखुलाई सानो सानो टुक्रामा काटिन्छ र पानीमा सफा गरिन्छ। उखुको सानो टुक्राबाट रस निचोड्नको लागि क्रैशर भन्ने मेसिनमा हालिन्छ। त्यसो गर्दा रस र बगास छुटिन्छ। त्यो बगासलाई इन्धनको रूपमा प्रयोग गरेर फ्याक्ट्रीको मसिनहरू चलाइन्छ। रसलाई त्यसपछि प्रोसेस गर्नको लागि अरू नै च्याम्बरमा पठाइन्छ। त्यो भएपछि त्यो उखुको रसलाई तताइन्छ र त्यो रस एसिडिक हुने भएको कारणले गर्दाखेरि मिल्क अफ लाइम र अरू बेसहरू हालिन्छ र त्यो रसको एसिडिटी घटाइन्छ। क्ल्यारिफायर भन्ने मेसिनमा त्यो रसलाई पुर्याइन्छ र केमिकल्सहरू हालेर त्यो रसमा भएको अशुद्धतालाई कम गरिन्छ। सेडिमेन्टेसनबाट त्यो अशुद्ध चीजहरू तल थगिन्छ र शुद्ध चीजहरू माथि आउँछ। त्यो शुद्ध चीजलाई इभापोरेटरमा राखेर बफ्याइन्छ र त्यसमा भएको पानीहरू सबै उडेर जान्छ र बिस्तारै त्यो रस गाढा हुँदै जान्छ। काँचो चिनी या त रसुगालाई चास्नीबाट पाउनको लागि सेन्ट्रिफ्युजरमा हालिन्छ। मोलासिसहरू छुटिएपछि त्यो पाइएको चिनीलाई थुप्रै केमिकल्सहरू हालेर ब्लिच गरेर ड्राई गरेर सेतो बनाइन्छ र छानेर सफा गरेर प्याक गरिन्छ। यस्तै खालको जानकारीहरूको लागि हजुरहरूले हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।